स्थानीय तहमा युवाले राम्रो उपस्थिति देखाएको कांग्रेसको प्रदेश अधिवेशनमा भने फेरि पुरानै नेताहरू यही तरिकाले सम्भव होला त पुस्तान्तरण। कान्तिपुर समाचारमा आज दलीय भागभण्डाको मारमा प्रदेशका मन्त्रालयहरू टुक्रा टुक्रा खर्च बढेको बढै, सङ्कटमा संस्थान श्रृङ्खलामा कृषि सामग्री कम्पनीको कमजोर कार्यक्षमतामाथि सुमन पन्तको विशेष रिपोर्ट। साथै आज हामीसँग हुनेछन् विकास खर्च बढाउने अर्थमन्त्रीको लक्ष्यमा फितलो कार्यान्वयन र कैदीलाई एउटा कारागारबाट अर्कोमा सार्न पनि राजनैतिक पहुँचको दुरुपयोग सम्बन्धी समाचार अनि ए डिभिजन फुटबल लिगको अपडेटहरू। नमस्कार, अब मुख्य समाचार। सत्ता भागभण्डाका लागि प्रदेशहरूमा मन्त्रालय फुटाउने होडबाजी। मन्त्रालय संख्या 49बाट 77 बनाइदा 30 अर्बभन्दा बढीको अनावश्यक व्यवहार। अर्थतन्त्रले नै ढान्न नसक्ने, ज्यादै प्रत्युत्पादक भएर जाने स्थिति र सम्भावना म देख्छु। प्रत्येक महिना 10% विकास बजेट खर्चिने अर्थमन्त्रीको घोषणा गफमै सीमित। 4.5 महिनाको खर्च 6% मात्रै आर्थिक वृद्धिको लक्ष्य हासिल नहुने निश्चित। कांग्रेसको प्रदेश नेतृत्वमा पनि पुरानै नेताको बोलबाला। सबै प्रदेशमा संस्थापन र पौडेल समूह बीच नै प्रतिस्पर्धा। राप्रपाको नयाँ नेतृत्वका लागि मतदान जारी। देशभर संरचना भएको कृषि सामग्री कम्पनी मलको जोहो गर्न भने सधैँ असफल। किसानलाई वर्षेनी शास्ति, नेतृत्वमा राम्रा भन्दा हाम्रालाई छान्ने प्रवृत्तिले कम्पनीको कार्यक्षमतामै प्रश्न। मेरो आवश्यकताको मान्छे हो कि होइन भनेर मात्रै हिँड्ने गर्दा त्यहाँको नेतृत्व चाहिँ उपयुक्त व्यक्तिको हातमा प्रायः अवस्थामा परेन। र ए डिभिजन लिगमा च्यासल र एनआरटी बीच 1-1 को बराबरी। 2-2 गोलको बराबरी खेलेपछि मनाङ र सङ्कटाले पनि अङ्क बाँडे। आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न नसकेको भन्दै प्रदेश सरकारहरूको आलोचना भइरहेको छ। तर दलहरूले सातै प्रदेश सरकारलाई राजनीतिक दाउपेच पूरा गर्ने बनाइरहेका छन्। जनताका मुद्दा र विकासका काममा ध्यान दिनुभन्दा सत्ता भागभण्डा मिलाउन सबै प्रदेशका मन्त्रालयको सङ्ख्या बढाउने प्रतिस्पर्धा छ। 7 भए पुग्ने सरकारी सिफारिसकै खिल्ली उडाउँदै 14वटासम्म मन्त्रालय पुर्याउनुले प्रदेश सरकारहरूले सङ्घीयता, सुशासन र समृद्धिको लक्ष्यलाई नै गिज्जाइरहेका छन्। बागमती प्रदेशले शनिबार 8 मन्त्रालयलाई फुटाएर 14 पुर्यायो। एमाले नेतृत्वको सरकारलाई विस्थापित गरी 5 दलीय गठबन्धनका तर्फबाट मुख्यमन्त्री बनेका नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले दलहरूलाई भाग पुर्याउनकै लागि मन्त्रालय झण्डै दोबर बनाएका हुन्। एकीकृत समाजवादीका नेता राजेन्द्र राई नेतृत्वको प्रदेश 1 सरकारमा पनि मन्त्रालय थप्ने तयारी भइरहेको छ। गठबन्धन सरकार टिकाउन 7बाट बढाएर 11देखि 13वटासम्म पुर्याउन आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङ्बो नेतृत्वको कार्यदलले काम गरिरहेको छ। लुम्बिनीमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले एमालेको सत्ता जोगाउन मन्त्रालय फुटाउने र रातारात मन्त्री बनाउने काम गरेका थिए। माओवादी केन्द्रका कुलप्रसाद केसी मुख्यमन्त्री बनेपछि मन्त्रालयको सङ्ख्या 11बाट बढाएर 13 पुर्याइएको छ। प्रदेश 2 र गण्डकीमा पनि भागभण्डा मिलाउनकै लागि मन्त्रालयको सङ्ख्या 7बाट बढाएर 11 पुर्याइयो। कर्णालीमा तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर साईले एमालेबाट फ्लोर क्रस गरेका र काङ्ग्रेस सांसदलाई मन्त्री बनाउन एउटा मन्त्रालय थपेका थिए। आवश्यकता र औचित्य भन्दा भाग पुर्याउन र आफ्नालाई मन्त्री बनाउन प्रदेश सरकारमा मन्त्रालय फुटाउने होडबाजी नै चलेको छ। सरकारमा सामेल भएर देशको सेवा गर्छु भन्ने धारणा प्रत्येक पार्टीलाई हुन्छ। त्यो हुँदाखेरि एउटा पार्टीको सरकार बनाउँदाखेरि जति सजिलो छ, कोलिसन गभर्मेन्ट बनाउँदाखेरि भागभण्डा गर्दा वा जिम्मेवारी दिँदाखेरि चाहिँ मन्त्रालयहरू फुटाउनु पर्ने, टुटाउनु पर्ने इतिहास छ। मन्त्रालय टुक्राउने, फुटाउने, मन्त्रालय बढाउने कुरा राजनीतिक व्यवस्थापनका लागि गर्ने गर्छन्। आवश्यकता पर्दाखेरि त्यो राजनीतिको बाध्यता हो, हुने गर्छ। अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति र सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रदेशमा मन्त्रालयको सङ्ख्या 7मा सीमित राख्न सिफारिस गरेका थिए। तर आर्थिक भारको वास्तै नगरी मन्त्रालय थप्ने गरिएको छ। एउटा मन्त्रालय थपिँदा प्रदेश सरकारलाई 1 अर्ब रुपियाँ भन्दा बढीको व्यवहार थपिन्छ। आर्थिक चाहिँ एउटा अराजकताको हिसाबले चाहिँ जनताप्रतिको दायित्व र उत्तरदायित्वलाई चाहिँ पुरै ओझेलमा पारेर जुन चाहिँ किसिमको एक प्रकारले चाहिँ अनुशासनहीनता, वित्तीय हैन तपाईको अनुशासनहीनता, आर्थिक चाहिँ अनुशासनहीनताको जुन चाहिँ स्थिति छ, कहीँ गएर यसलाई नियन्त्रण गर्नु भएन भने यो
सिङ्गो चाहिँ तपाईँले अर्थतन्त्रले नै ढान्न नसक्ने ज्यादै प्रत्युत्पादक भएर जाने स्थिति र सम्भावना म देख्छु। संविधानमा प्रदेश सभाको कुल संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री बनाउन पाइने व्यवस्था छ। केन्द्रमा समेत 25वटा उही प्रकृतिका मन्त्रालय भएकाले प्रदेशमा 7 भन्दा बढी मन्त्रालय नबनाउने सहमतिको विरुद्धमा प्रदेश सरकारले मन परी गरेका छन्। 7 प्रदेशका 49 मन्त्रालयलाई 77 पुर्याउँदा राज्य कोषबाट वार्षिक 30 अर्ब रुपियाँ भन्दा बढी खर्च हुन्छ। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नेतालाई भागबण्डा गर्ने नाममा मन्त्रालय फुटाउने प्रवृत्तिलाई के भन्ने? जनताको आवाज। मन्त्रीहरू अनि कर्मचारीहरू बढ्दै जाँदाखेरि देशको अर्थतन्त्रले नधान्न सक्छ। यसमा चाहिँ यो जनतालाई भन्दा यो नेताको भागबण्डा हो। भागबण्डा गर्नु बढी हुनु भनेको नै हाम्रो नेपाल सरकारलाई चाहिँ घाटा हुनु। एउटैमा हुँदा ब्रोड एरिया भयो, काम राम्रोसँग भएन। अहिले स्पेसिफिक हुँदाखेरि चाहिँ काम चाँडै हुन्छ जस्तो लाग्छ, राम्रै लाग्छ। राजनीतिक स्वार्थको लागि चाहिँ राजनीतिक भागबण्डा देशको लागि, जनताको लागि घातक छ। मन्त्रालय फुटाउँदाखेरि देशको विकास त कुनै हालतमा पनि हुन सक्दैन। मन्त्रालयहरू भागबण्डा गरेर आफ्नो फाइदा लिने मात्रै काम गरिरहेका छन्। देशको लागि चाहिँ ढुकुटी रित्याउने र खर्च बढाउने काम हो। जो मन्त्रालयहरू थप गर्ने कुरा चाहिँ यो चाहिँ नितान्त गलत नै हो। यसले गर्दाखेरि राज्यको चाहिँ व्यक्ति र राज्य शक्ति कमजोर हुन्छ। नेताको लागि रोजगारी दिने हो भने त लोकसेवा खोलेर नेतालाई जागिर दिए भइहाल्यो नि त। भूगोल सानो चाहिँ जनसङ्ख्या भएको ठाउँमा मन्त्रालयहरू थप्दै जानु यो पक्कै पनि राम्रो काम होइन। उनीहरूलाई चाहिँ आफूको लागि राम्रो हुन्छ र जनता र विकासको लागि चाहिँ घाटा छ। यसले गर्दाखेरि चाहिँ देश विकासको लागि बनाएका नीति योजनाहरू चाहिँ कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। विकासको लागि अंशबण्डा गर्नु राम्रो कदापि होइन। कुनै लक्षित समूह विशेषलाई केन्द्रित गरेर मन्त्रालयहरू राखिँदैछ भने चाहिँ ठिकै हो। नेताहरूले खर्च मात्रै बढाएका छन्, जनताका लागि केही गरे होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। अध्यक्षका प्रतिस्पर्धी कमल थापा र राजेन्द्र लिङदेन अलग अलग प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। मतदानमा कागजी र मतपत्र र इलेक्ट्रोनिक भोटिङ मेसिन दुवैको प्रयोग गरिएको छ। अध्यक्षका लागि कागजी मतपत्र र बाँकी पदाधिकारीको तथा सदस्यको मतदानका लागि 86वटा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिएको छ। राप्रपामा 1 महिलासहित 4 उपाध्यक्षका लागि 9 जनाको उम्मेदवारी परेको छ। खुला उपाध्यक्ष जगत गौतम, तिल विकास राज भण्डारी, ध्रुव बहादुर प्रधान, विक्रम पाण्डे, बुद्धिमान तामाङ, रामचन्द्र राय यादवको उम्मेदवारी परेको छ। महिला उपाध्यक्षमा दुर्गा श्रेष्ठ, रोशन कार्की र लीलादेवी श्रेष्ठ मैदानमा छन्। महामन्त्री खुलामा धवल शमशेर राणा, भास्कर भद्रा, भुवन पाठक, श्यामप्रसाद तिमल सेना र महिला महामन्त्रीमा कुन्ती शाही र रेखा थापाबीच प्रतिस्पर्धा छ। खुला 57 केन्द्रीय सदस्यका लागि 113 तथा आदिवासी जनजातितर्फ 14 पदका लागि 30 र मुस्लिम 3 पदका लागि 8 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी महिला खुला केन्द्रीय सदस्यमा 47 पदका लागि 72, मधेसी महिलातर्फ 11 मा 20, प्रवास 2 सदस्यका लागि 4, उत्पीडन 3 पदका लागि 10 र कर्णाली तथा पिछडिएको क्षेत्रका लागि 2 केन्द्रीय सदस्यका लागि 6 जना उम्मेदवार रहेका छन्। महाधिवेशनमा 4380 जना प्रतिनिधि सहभागी छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन 1 साता मात्र बाँकी छ। प्रादेशिक नेतृत्व चयनको लागि आज 6वटा प्रदेशमा मतदान भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली प्रदेश 1 र सुदूरपश्चिम प्रदेशमा मतदान सकिएको छ। बागमती प्रदेशमा भने मतदान जारी छ। उडा तहदेखि नै युवा पुस्ताको हस्तक्षेपकारी उपस्थिति देखिएको कांग्रेसले 14औं महाधिवेशनबाट आफूलाई रूपान्तरण र पुस्तान्तरणको बाटोमा लान्छ कि लाँदैन भन्ने विषय पेचिलो बनेको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको 6 वर्षपछि बल्ल नेपाली कांग्रेसले प्रदेश अधिवेशन मार्फत पार्टीमा संघीयताको व्यावहारिक अभ्यास सुरु गरेको छ। संघीयताको पूर्ण कार्यान्वयन, मौलिक हक, युवा मैत्री नीति लगायतका विषयमा कांग्रेस महाधिवेशनले के कस्ता निर्णय गर्छ भन्ने स्पष्ट भइसकेको छैन। यो चुनावसम्म मात्र, आजको दिनसम्म मात्र हामी 2 गुटमा, 2 टिममा, गुट भन्दा 2 समूहमा बसेर आफ्नो मत मागिराखेका छौँ र शक्ति आफ्नो कोल्टामा पार्न प्रयासरत छौँ। यो सकिँदा बित्तिकै हामी एकै ठाउँ रहनुपर्छ। यसले 2 फ्याक्सन बनाउन सक्छ। यसले पार्टीमा जो आन्तरिक रूपमा पार्टीमा एकता हुनुपर्ने हो, यसले चाहिँ यो गुटले यो टिमै बनाएर लड्ने गर्दा चाहिँ पार्टीमा आन्तरिक रूपमा चाहिँ समस्या सिर्जना गरिरहेको छ।
यद्यपि विकासको नेतृत्व संविधानको अक्षरशः कार्यान्वयन गर्ने र आयमूलक कार्यक्रम मार्फत मुलुकलाई रूपान्तरणको दिशामा काङ्ग्रेस अघि बढ्नुपर्ने आवश्यकता युवा पुस्ताले देखेको छ। अबको काङ्ग्रेसले संविधानलाई अक्षरशः पालना गर्ने र यो आयमूलक कार्यक्रमहरू ल्याउनुपर्छ, आर्थिक रूपान्तरण हुनुपर्छ, संविधानलाई अक्षरशः पालना गर्ने र आर्थिक उदारीकरणका कार्यक्रमहरू ल्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। काङ्ग्रेसको केन्द्रीय नेतृत्वका लागि पाका उमेरका नेताहरू नै लालायित देखिएका छन्। रूपान्तरण पुस्तान्तरणका नारा अघि सारिए पनि तत्काल कार्यान्वयन हुने सम्भावना देखिँदैन। युवाहरूले पनि युवा मैत्री काङ्ग्रेस बनाउनको लागि उहाँहरूले पनि एउटा सही ठाउँमा सही डिसिजन गरेर भोट हाल्नुपर्ने हुन्छ। काङ्ग्रेसले आफ्ना भातृ संस्थाहरू तरुण दल, नेवी सङ्घ लगायतका अधिवेशन समयमा गर्न सकेको छैन। त्यही कारण युवाहरू पार्टी राजनीतिमै होमिएको देखिन्छ। काङ्ग्रेसको 14औं महाधिवेशनका युवा प्रतिनिधिको उपस्थिति हेर्ने हो भने अब उनीहरूलाई पूर्ण रूपमा इन्कार गरेर अघि बढ्न सक्ने अवस्था नेतृत्वमा देखिँदैन। त्यसमाथि पदाधिकारीमा समेत युवा नेताहरूको दावेदारी जबरजस्त देखिँदै जाँदा पुस्तान्तरणका लागि अब धेरै वर्ष कुर्नुपर्ने छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। राप्रपाको नयाँ नेतृत्व छान्न मतदाताले साह्रै शास्ति भोग्नु परेको देखियो। घण्टौँसम्म लाइन बस्नुपर्दा मतदाताले नेतृत्वको भद्रगोल व्यवस्थापनप्रति चर्को असन्तुष्टि जनाए। दिपा दाहालको एक रिपोर्ट। यति बेला हामी भिरखेटी मण्डपमा छौँ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ। महाधिवेशन अन्तर्गत आज मतदान भइरहेको छ। मतदानका लागि मतदाताले कस्तो शास्ति बेहोर्नु परेको छ यो दृश्यले पुष्टि गर्छ। पीडा भइरहेछ नि, हेर्नु न अब यस्तो यो चिया पिएर बुढेसकालमा तपाईँको यो एकदम समस्या भइरहेछ नि, ज्वरो आउन आँटिरहेछ। महाधिवेशन स्थलमा देखिएको यस्तो खालको दृश्यले सबैलाई गिज्याइरहेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम बढेको भनिएका बेला महाधिवेशन स्थलमा मतदान गर्नका लागि मतदातालाई यस्तो शास्ति बेहोर्नु परेको छ। लाइन व्यवस्थापन गर्नका लागि प्रहरीलाई हम्मे परेको छ भने स्वयंसेवक कतै पनि देखिँदैनन्। महामारीको जोखिम बढिरहेका बेला मतदाताले न सामाजिक दूरी पालना गरेका छन्, न उनीहरूको मुखमा मास्क नै देखिन्छ। हामी सिस्टमेटिक तरिकाले एक आपसमा समन्वय गरेर जान नसकेको कारणले गर्दा यस्तो चाहिँ भिडभाड देखियो। राम्रो भएछ र खोइ, अब लाइन बसेको बिचमा जाने गइरहेकै छ, के फाइदा भयो र। घण्टौँसम्म प्रतीक्षा गर्दा पनि मतदानका लागि पालो नआएपछि कैयौँ मतदाताहरू निकै निराश भएको देखिन्छन्। गोजीको पैसाहरू पनि सकिसक्यो, खाना पनि पाएको छैन। बिहान 6 बजीदेखि यत्तिकै यो लाइनमा बस्दा पालो आउँदैन। अनि हिजै हुने चुनाव हो भनेर हामी हिजोसम्मको मात्रै म्यानेज गरेर आएको थियौँ। धेरै दुःख भयो कि, कम्मर दुख्छ, खुट्टा दुख्छ, बात्रस भएको छ। के गर्नु त, मत दिनुपर्छ। बिहान 7 बजे लाइनमा बसेकाहरू 1:45 हुँदै गर्दाखेरि बल्ल अगाडि बढ्ने मौका पाएका छन्। मुस्किलले गेटबाट भित्र छिरेका मतदाताले भित्र पनि त्यत्तिकै शास्ति पाएका छन्। उनीहरूलाई लाइनमा बसेर मतदान गर्न निकै हम्मे परेको छ। राप्रपा महाधिवेशनमा देखिएको भद्रगोल। अब अर्को प्रसङ्ग, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश र एमसिसीको विषय राष्ट्रिय सहमति बिना अघि बढाउन नसकिने बताएका छन्। पार्टी सम्बद्ध प्रेस सेन्टर नेपालको भेलाको आज चितवनमा उद्घाटन गर्दै अध्यक्ष दाहालले अमेरिकी सहयोग सम्झौता एमसिसी र प्रधान न्यायाधीशमाथिको महाअभियोगको विषयमा राष्ट्रिय सहमतिमा मात्रै अघि बढ्न सक्ने बताएका हुन्। मङ्सिर 28 गते सुरु हुने प्रतिनिधि सभाको बैठकमा एमसिसी र प्रधान न्यायाधीशको विषयले भने प्रवेश पाउने उनको भनाइ छ। राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ।
अर्को फरक प्रसङ्गमा दाहालले एमाले चितवनमा गरेको महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिँदै निम्न लागेको पञ्चहरूले गरेको र्याली अस्तिको कुम्भ मेलाको प्रतिक्रान्तिलाई बलियो पार्न गरिएको थियो तर भएन, त्यो असफल भएको छ। कुनै असफल भएको छ? कोही पनि लोकतन्त्रवादी शक्तिले त्यसलाई सफल मान्दैन। त्यो असफलताको प्रतीकको रूपमा भएको छ। त्यो मण्डलहरूको मोर्चा र पञ्चायती मोर्चा निरङ्कुशतावादीको मोर्चामा पतन भएको छ। दाहालले चितवनमा सम्पन्न एमालेको महाधिवेशनलाई पञ्च र्याली भनिरहँदा काठमाडौँको बसन्तपुरको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आगामी निर्वाचनबाट आफूहरू सरकारमा फर्कने दाबी गरे। 1 वर्षमा चुनाव हुनैपर्छ। 1 वर्षमा चुनावपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब कसको सरकार बन्छ देशमा? अब त्यसो भएर 1 वर्ष पर्खिनु पर्ने हो। त्यसपछि हामी पुनः निर्माणका काम र नवनिर्माणका कामहरू अगाडि बढाउँछौँ। नेकपा भङ्गपछि पुरानै अवस्थामा फर्किएका एमाले र माओवादी केन्द्रका अध्यक्ष ओली र दाहाल एकअर्का विरुद्ध आरोप प्रत्यारोप फेरि बढाएका छन्। दाहालको गृह जिल्ला चितवनमा एमाले महाधिवेशन समेत गरिसकेको छ भने माओवादी केन्द्रले समेत पार्टीको गतिविधि चितवन केन्द्रित गरिरहेको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा सुनवाई सुरु भए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआएसम्म आन्दोलन निरन्तर रहने बताएको छ। प्रधान न्यायाधीश मुद्दा सुनवाईको कुनै पनि प्रक्रियामा सहभागी नहुने अवस्थामा अहिले काम सुचारू भएकाले उनी इजलास फर्कन खोजे कानुन व्यवसायले बहस गर्ने बारको भनाइ छ। न्यायाधीशहरू इजलासमा फर्के पनि बारको आन्दोलनले हरेक दिन 12 बजेसम्म सुनवाई भने नहुने भएको छ। जुन न्याय प्राप्तिको अधिकार हो, कतिपय संवेदनशील विषयहरू पनि छन्, तत्काल निरूपण हुनुपर्ने विषयहरू पनि छन्, ती कुराहरूलाई सर्वोच्च अदालतले लामो समयसम्म रोक्नु हुँदैन भन्ने हाम्रो चाहिँ निष्कर्षको आधारमा इजलास हाम्रो अभियान 11 देखि 12 बजेसम्म सर्वोच्च अदालतमा जारी नै रहन्छ। त्यो 12 बजेभन्दा पछाडि 12 बजेभन्दा अगाडि उहाँहरूले आन्तरिक तयारी गर्ने कुरा आफ्नो ठाउँमा छ। 12 बजे पछाडि चाहिँ मुद्दाको सुनवाई गर्ने कुरालाई हामीले उहाँहरूलाई चाहिँ त्यो सम्मको कुरामा हो भने ठिक छ अदालतको सुनवाई कन्टिन्यू गरौँ भनेर हामीले भनेका छौँ। सम्भवतः त्यही ढङ्गले सुनवाईको प्रक्रिया अगाडि बढ्छ। कसुर बमोजिम कैद सजाय पाउनेहरूका लागि कारागारको यात्रा त्यति सजिलो छैन, तर बाहिर हेर्दा कारागार जति कठिन देखिन्छ त्यो भित्रको चलखेल उत्तिकै डरलाग्दो छ। कतिसम्म भने जघन्य अपराधको सजाय भुक्तान गरिरहेको कैदीले कारागार सार्न समेत राजनैतिक दबाब दिने गरेका छन्। अपहरणको अभियोगमा काठमाडौँको डेली बजार कारागारमा सजाय भोगिरहेका अभिषेक गिरीले घर पाएक मोरङ सरुवा खोजेपछि विराटनगरकै कैदीले आन्दोलन गरेको दृश्य हो यो। अपहरण अभियोगमा जेल सजाय भोगिरहेका गिरी 2070 सालमा विराटनगर कारागारमै थिए। कारागारभित्रै अवैध गतिविधिमा संलग्न भएपछि सुरक्षामा चुनौती देखाएर 2074 सालमा काठमाडौँको डेली बजार कारागार सारिएको थियो। तर सत्ता परिवर्तनसँगै भदौदेखि गिरीले कारागारबाटै विराटनगर फर्किन राजनीतिक दबाव सुरु गरे अनि कार्तिक 16 गते विराटनगरमै लगिए पनि अन्य कैदीको आन्दोलनका कारण फर्काएर सप्तरी पुर्याइयो। तर राजनीतिक पहुँचकै कारण विराटनगरमा आन्दोलन गर्ने 14 जना कैदीलाई अन्तै सारेर भए पनि गिरी त्यहाँ पुगी छाडे। अब अभिषेक गिरीकै कुरा गर्नु छ तपाईले, लगियो त 2 पटक गरेर भने लगियो अथवा 3 पटक भने लगिन्थ्यो कि लाने आवश्यकता देखो क्या विभागले, मैले भन्न खोजेको नि। तर बाहिरबाट चाहिँ झडप हुन्छ कि भन्ने त्यो एउटा त्रास राख्नु, एउटा चाहिँ कसस आफूले लिनु त राम्रो कुरा हो होइन। तर पनि त्यसको चाहिँ जिम्मेवार हामी हुनुपर्छ के प्रमुख जिल्ला, किनभने हामीले लाँदाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर जिल्लासँग समन्वय गरेर मात्रै हामी लान्छौँ नि त। भने त्यहाँ पछिल्लो चाहिँ लगेर त केही भएन नि, नारा जुलुस पनि भएन, केही पनि भएन। एकजना कैदीलाई एउटा कारागारबाट अर्को ठाउँमा सार्न कम्तीमा 50,000 रुपियाँ खर्च हुन्छ र यस वर्ष वैशाखबाट यता मात्रै 1500 सारिएको छ। हरेक वर्ष 2500 देखि 3000 जना कैदी सार्ने गरेको तथ्याङ्क देखिन्छ। कैदी ओसार पुसारमा मात्रै वर्षमा झन्डै 15 करोड रुपियाँसम्म खर्च भएको देखिएको छ। बिरामी, घरपाएक जिल्ला, क्षमताभन्दा बढी भए शान्ति सुरक्षामा असर पार्ने लगायतका कैदीलाई सार्ने अधिकार नभएको होइन। तर योजनाबद्ध अपराध गरेर कारागारभित्र बसेकाहरूले राजनीतिक संरक्षणका भरमा त्यो सुविधा लिइरहेका छन्। सुरक्षाको कारणले गर्दाखेरि अरू विभिन्न उसले गर्दाखेरि एकदम त्यहाँ त संवेदनशील ठाउँ भएको कारणले गर्दा अब यसलाई चाहिँ हामीले मोटामोटी यो आधारमा हामीले गर्छौँ र
अब सरुवा गर्दाखेरि चाहिँ अब कसैलाई पाएक पर्न सक्छ, कसैलाई अपाएक पर्न पनि सक्छ होइन, विभिन्न इन्ट्रेस्टका कुराहरू पनि हुन सक्छन्। तर पनि यहाँले के मात्रै बुझौँ भनेदेखि सरुवाको अधिकार कारागार प्रशासनलाई विभागलाई छ, विभागले सरुवा गर्छ। देशैभरका 74 कारागारमा अहिले करिब 25,000 कैदीबन्दी छन्। उनीहरूबाट हुने आर्थिक कारोबार आन्तरिक प्रशासनका नाममा खडा गरिने कैदीकै नेतृत्वको लागि आकर्षक आम्दानी स्रोत बन्ने गरेको छ। अपराधको सजाय भोग्नेहरूले समेत राजनैतिक पहुँच राख्नु सुशासनका लागि समेत डरलाग्दो परिदृश्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय समावेशी आयोगले उद्देश्य अनुसार काम गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए, विज्ञ पदाधिकारीको अभाव, बी, क्षेत्राधिकारमा दोहोरोपन र सी, योजना नै भएन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विज्ञ पदाधिकारीको अभावमा 38%, बी, क्षेत्राधिकारमा दोहोरोपनमा मात्र 7% र सी, योजना नै भएनमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कैदीलाई कारागारबाट सार्न समेत राजनैतिक शक्तिको प्रयोग हुनुलाई के भन्नुहुन्छ? ए, शक्तिको दुरुपयोग, बी, सुधारको योजना अभाव र सी, आर्थिक चलखेलको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यालय तहको 11 र 12 कक्षामा नयाँ पाठ्यक्रम लागू भए पनि परियोजना कार्य स्पष्ट छैन, जसका कारण 25 नम्बरको प्रयोगात्मक परीक्षामा शिक्षकले आफूखुसी नम्बर दिँदै आएका छन्। सरकारले माध्यमिक तहको कक्षा 11 र 12 मा अघिल्लो वर्षबाट नयाँ पाठ्यक्रम कार्यान्वयन गर्यो। हरेक विषयको 25 नम्बरको प्र्याक्टिकलका लागि परियोजना कार्य गर्नुपर्छ। तर पाठ्यक्रम विकास केन्द्रले प्र्याक्टिकल मूल्याङ्कनका लागि परियोजना कार्य के कस्तो गर्ने बारे स्पष्ट गाइडलाइन नहुँदा विद्यालयका शिक्षक अन्योलमा छन्। सबभन्दा बढी अन्यल के छ भने हरेक विषयको प्र्याक्टिकल मार्क्स राखिदिएको छ, तर प्र्याक्टिकल के गराउने, कस्तो गराउने, कस्तो हुनुपर्ने भन्ने कुरा स्पष्ट छैन। विद्यालय, कतिपय विद्यालयले आफूले जसरी जानेको छ वा आफूले जसरी ठम्याएको छ त्यसलाई त्यो तरिकाले गर्ने हो, तर निश्चित नभएकोले धेरै विद्यालयहरू पनि समस्यामा छ र शिक्षकहरू पनि समस्यामा हुनुहुन्छ। नयाँ पाठ्यक्रममा रहेका विषयवस्तुबारे शिक्षकहरूलाई अहिलेसम्म पाठ्यक्रम विकास केन्द्रले अभिमुखीकरण तालिम दिएको छैन। उच्च शिक्षाको प्रवेशद्वारको रूपमा रहेको कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रमबारे अभिमुखीकरणसँगै परियोजना कार्य र प्र्याक्टिकल नम्बर दिनका लागि गाइडलाइन आवश्यक रहेको शिक्षकहरूको बुझाइ छ। नयाँ करिकुलम आइसकेपछि प्र्याक्टिकल गर्ने अथवा 75 को चाहिँ थ्योरी, 25 को चाहिँ प्र्याक्टिकल विषय भनेर राखियो नि। अब त्यसमा के गराउने भन्ने कि त टिचरले आफ्नै तरिकाले सोचले गर्नु पर्यो, कि त स्पेसिफाइड भएर चाहिँ त्यसको चाहिँ सिलेबस आउनु पर्यो, योमा गराउनुहोस्। जस्तै पहिला पनि थियो नि, एकाउन्टेन्सीमा भयो, अनि बिजनेस स्टडीमा भयो, जुन विषयहरूमा चाहिँ पहिला त्यो प्र्याक्टिकल सब्जेक्टको अवधारणा थिएन, हो त्यसमा चाहिँ कसरी गराउने भन्ने कन्क्रिट एउटा सिलेबस आउनुपर्ने आवश्यकता छ, तुरुन्तै आउनुपर्ने आवश्यकता छ। पाठ्यक्रम विकास केन्द्रले अनिवार्य विषयहरूको पाठ्यपुस्तक समेत छापिसकेको छ। विषयगत शिक्षकहरूलाई असहज हुने किसिमको पाठ्यक्रम नरहेको दाबी गरेको केन्द्रले केही अस्पष्टता भए सहजीकरण गर्न तयार रहेको जनाएको छ। विद्यार्थीले पाठ्यक्रमले सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नको लागि प्रयोग गरेरै देखाउनुपर्छ। कक्षामा अथवा प्रयोगशालामा प्रयोग गरेरै देखाउनुपर्छ। तिनी विषयवस्तु भनेको प्रयोगात्मक कार्यका विषयवस्तु हुन्, अनि त्यसलाई हामीले प्रोजेक्ट वर्कका रूपमा पनि यहाँ राखेका छौँ। त्यसैले त्यसमा अलमल हुनुपर्ने अवस्था चाहिँ छैन। तर यसबारेमा कहीँ कतै यो विषयवस्तुमा स्पष्टता नआइसकेको रहेछ भने हामीले स्पष्ट बनाउँदै पनि जान्छौँ। हरेक 10 वर्षमा परिमार्जन गरिने पाठ्यक्रम यसपालि 2 दशकपछि परिवर्तन गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। स्वास्थ्यमा कुनै समस्या देखिएमा आफूखुसी औषधि खरिद गरेर सेवन गर्ने परिपाटी बढ्दै गएको छ। औषधि पसलमा चिकित्सकको स्वीकृति बिनै एन्टिबायोटिक खरिद बिक्री गर्दा जोखिम बढेको छ, जसका कारण सन् 2050 सम्ममा सामान्य औषधिले कामै नगर्ने र सानो रोग लागे पनि ठुलो समस्या हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्।
औषधि पसलमा चिकित्सकको सिफारिस बिनै औषधि किन्ने र बेच्ने चलन नौलो होइन। स्वास्थ्यमा कुनै समस्या देखिएमा औषधि पसलमा जाने र चिकित्सकको परामर्श बिनै एन्टिबायोटिक औषधि खाने प्रवृत्ति पनि उस्तै छ। अझ सरकारले सिफारिस बिना बेच्न नपाइने भनेको औषधि समेत खुलेआम बिक्री वितरण हुने गरेको छ। यसरी जथाभावी एन्टिबायोटिकको दुरुपयोगले ठूलो समस्या निम्त्याइरहेको छ। मनपरी एन्टिबायोटिक औषधि प्रयोग गर्दा त्यसले बिस्तारै कामै गर्न छोडिरहेको विज्ञ बताउँछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसरी नै एन्टिबायोटिकको दुरुपयोग हुँदै गएमा सन् 2050 सम्ममा कुनै एन्टिबायोटिकले काम गर्दैन। सानो रोग लाग्दाखेरि पनि त्यो एन्टिबायोटिक्स हुँदाखेरि त्यो इमिडिएटली ब्याक्टेरियल इन्फेक्सनहरू किन मार्न सकिन्थ्यो भने त्यो लामो समयसम्म एन्टिबायोटिक्सहरू चाहिँ काम नगरेपछि त्यो सानो रोग पनि लामो समयसम्म हुनसक्छ र हुनसक्छ मोर्टालिटीसम्म नि हुनसक्ने मर्ने पनि सम्भावना भयो। यो समस्याहरू चाहिँ बिस्तारै आउँदैछ। बिना चिकित्सकीय सिफारिस पसलमा औषधि किनबेच हुँदा समस्या थपिँदै गएको छ। एन्टिबायोटिकको जथाभावी प्रयोग बढ्दा सरकारले नियन्त्रण गर्न सकेको छैन। हामीले एन्टिबायोटिकहरू जथाभावी बिक्री वितरण गर्न पाइँदैन। हामीले औषधिहरूलाई वर्गीकरण गरेका छौँ। निश्चित किसिमका औषधिहरू निश्चित किसिमका चिकित्सकहरूले विशेषज्ञहरूले मात्रै बेच्न पाइन्छ। बेच्न भनेको उहाँहरूले प्रिस्क्राइब गरेको आधारमा मात्रै पसलबाट बेच्न पाइन्छ, लिन पाइन्छ। तर हामी कहाँ अब त्यो कुराहरूलाई अलि बढी नियमन गर्नुपर्ने अवस्था छ। अहिले औषधि तथा औषधिजन्य वस्तु प्रयोगमा हेलचेक्राइ गर्ने र सरकारले पनि व्यवस्था गर्ने हो भने भोलिका दिनमा झन् ठूलो जोखिम निम्तिने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। अर्थमन्त्री जनार्दन शर्माले बजेट ल्याउन साथ भनेका थिए अब प्रत्येक महिना 10% विकास खर्च हुनेछ। उनको कुरालाई आधार मान्ने हो भने पुँजीगत खर्च कम्तीमा पनि 25% भइसक्नु पर्थ्यो। तर अहिलेसम्म विकास खर्च 6% भन्दा तलै छ। विकास खर्च बढाउने रणनीति पनि गफमै सीमित छ। भदौ 25 गते संसदबाट अर्थ सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक पारित भएपछि भोलिपल्टै अर्थमन्त्री जनार्दन शर्माले अब प्रत्येक महिना 10% विकास खर्च गर्ने बताएका थिए। प्रत्येक महिना 10% खर्च गर्नुपर्ने एउटा विधि बनाएर आवश्यक जनशक्तिको पनि व्यवस्था गरेर, जनशक्तिको पनि समस्या भन्ने छ, व्यवस्था गरेर अनुगमनलाई पनि हामीले डिजिटल एउटा प्रणाली मार्फत कुन योजनाको आज के कति प्रगति भयो, आज कहाँ पुगिरहेको छ, आज त्यहाँ डोजर चलेको छ कि छैन, आज त्यहाँ निर्माण व्यवसायीको मान्छे पुगेको छ कि छैन, आज हाम्रो सुपरभाइजर त्यहाँ इन्जिनियरहरू छ कि छैन भन्ने कुरा समेत अनुगमन गर्ने खालको हामी संयन्त्र बनाउने कुरा पनि सँगसँगै लगेका छौँ। भदौ सकिन लाग्दा बल्ल बजेट आएकाले पूर्ण खर्च कसरी हुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले अबदेखि काम गरे पनि 80% बजेट खर्च हुन्छ भनेका थिए। बाँकी 8 महिनामा त 80% त हुने रहेछ त हैन। यो महिना त अलमल पर्यो त आजबाट सुरु गर्दा आजैबाट गर्नु पर्ला नि हामीले। नयाँ बजेट आएको पनि 2.5 महिना पुरा भइसकेको छ। अर्थमन्त्रीको भनाइअनुसार 25% भन्दा बढी पुँजीगत खर्च भइसक्नु पर्थ्यो। तर अहिलेसम्म विकास खर्च जम्मा 5.54% मात्रै भएको छ। त्यति मात्रै होइन, अर्थ मन्त्रालयसँग प्रत्येक महिना 10% विकास खर्च गर्ने काम के हुँदैछ भन्ने ठोस जवाब समेत छैन। कार्ययोजना बनाउनको लागि हामीले सम्बन्धित मन्त्रालयलाई जिम्मेवारी दिए हो, उहाँहरूलाई नै अनुरोध गरे हो। मूल कुरा हाम्रो चाहिँ करिब 5-6वटा मन्त्रालय जसले चाहिँ हाम्रो विकास बजेटको ठुलो हिस्सा चाहिँ ओगट्नुहुन्छ, क्यापिटल एक्सपेन्डिचरको ठुलो हिस्सा ओगट्नुहुन्छ, उहाँहरूलाई नै सकेसम्म यो चाहिँ फ्रेमवर्कमा बसेर चाहिँ विकास निर्माणको खर्च चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ कार्ययोजना बनाउनु र त्यही अनुसार चाहिँ अनुगमन गर्नको लागि हामी अनुरोध गरे हो र उहाँहरूले पनि त्यही अनुसार चाहिँ आफ्नो हिसाबले चाहिँ अनुगमन गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। समयमै ठेक्काका काम अघि बढ्न नसक्नु विकास खर्च नहुनुको मुख्य कारण हो। ठेकेदार छनौट भए पनि समयमै काम हुन्न, तर नियमन हुन सकेको छैन। समयमा कामै नगर्ने ठेकेदारलाई राजनीतिक संरक्षण हुन्छ। खर्चका लागि तयार नै नभएका आयोजनामा राजनीतिक नेतृत्वले पहुँचका आधारमा बजेट छुट्याउँछन् र आयोजना व्यवस्थापकको पटक पटक हुने सरुवाले पनि विकास खर्चमा बाधा पुर्याएको छ। अर्थमन्त्री शर्माले अब आफ्नो योजनालाई साकार पार्न सक्ने आधार के छन् त? जुन ठेकापट्टा लाएर सम्झौता भइसकेको छ तिनलाई चाहिँ द्रुत गतिमा काम लगाउने, तिनको एक रात दिन काम गर्नु पर्ने। हामी राति कामै हुँदैन होइन, रात दिन काम गराएर जो ठेकाबाट सम्पन्न भइसकेको छ तिनलाई वैशाख जेठभित्र काम सम्पन्न गर्ने गरी सेड्युल बनाइदिएर, नयाँ सेड्युल बनाइदिएर तिनलाई परिचालन गर्नु एउटा कुरो। र जुनको ठेकापट्टा लगाउन बाँकी छ भने तुरुन्त 15-20 दिन, महिना दिनभित्र, यो मङ्सिर महिनाभित्र ठेकापट्टा आह्वान गरी लगाउने भने काम चाहिँ सकिसक्नु पर्यो। विकास खर्च समयमै नहुँदा एकातिर आयोजनाहरू अल्पत्र छन् भने अर्कोतिर कर राज्यको ढुकुटीमा थुपारेर राख्दा बैङ्कहरूमा लगानीयोग्य रकमको अभाव हुने गरेको छ।
यसले सरकारको 7% आर्थिक वृद्धिको लक्ष्यमा समेत असर पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ। सातै प्रदेशमा सञ्जाल रहेको कृषि सामग्री कम्पनी सधैँ सरकारी छत्रछायामा हुर्कियो। उसले कहिल्यै जोखिम मोल्न चाहेन। कतिसम्म भने सधैँ नाफामा रहेको यो संस्थानले पछिल्लो 10 वर्षदेखि किसानलाई समयमा मल दिन सकेको छैन। सङ्कटमा संस्थान विशेष 4मा यसपालि हाम्रा सहकर्मी सुमन पन्थले किसानलाई चाहिने आधारभूत मल बिउ सहज र सुलभ उपलब्ध गराउने जिम्मेवारी पाएको कृषि सामग्री कम्पनीको असक्षमता केलाएका छन्। 19 वर्षअघि स्थापित कृषि सामग्री कम्पनीको सातै प्रदेशमा आफ्नै कार्यालयसहित करिब 90,000 मेट्रिक टनको भण्डारण क्षमता छ। कृषि क्षेत्रमा सबैभन्दा बढी अनुदान रहेको मलको खरिद बिक्री मात्र गरेका कारण कम्पनी सधैँ नाफामा छ। गत आर्थिक वर्षमा 10 करोड नाफा गर्यो। यति ठुलो संस्थागत संरचना भए पनि पछिल्लो 10 वर्षदेखि उसले किसानलाई समयमा मल दिन सकेको छैन। बाली लगाउने बेलामा कृषक मल नपाएर हैरान छन्। 10-15 साल भइसक्यो। गेहुँको सिजनमा कहिले मिल्दैन खादहरू। अब यताउता गए भने दुगुर्दै भने भन्छ यता सही गराउने उता सही गराउने। लागत है इस साल हम खेती नहीं कर पाई, सरकार कुछ भी वास्ता नहीं करत है। कम्पनीको कार्यक्षमतामा प्रश्न उठाउँदै 9 वर्ष यता सरकारले कुल रासायनिक मल खरिदको 30% जिम्मा साल ट्रेडिङलाई दियो। साल ट्रेडिङलाई जिम्मा दिएपछि समस्या सुल्झिने भन्दा झन बल्झिएको छ। दुवै संस्थामा जिम्मेवारी पनि घटेको छ। गहुँ सिजनका लागि कम्तीमा 50,000 टन डिएपी मल चाहिन्छ, तर कम्पनीसँग 5,000 मेट्रिक टन मल मात्र छ। केही हजार मेट्रिक टन बाटोमा आउँदै गरेको बताए पनि त्यो कहिले आउँछ भन्नेमा सरकारी अधिकारी स्पष्ट छैनन्। भन्सार पास हुने क्रममा चाहिँ अब 20 गाडी 22 गाडी नै भइदियो भने पनि त्यो हामीलाई फुलफिल यथेष्ट हुन्छ। अहिले टप डेसिनलाई मात्रै चाहिने हो युरिया। युरियाको लागि त आपत भएन, अलिकति डिएपीको चाहिँ अभावै छ। हाम्रो सार्वजनिक खरिद ऐनमा रहेर अन्तर्राष्ट्रिय बजारबाट समयमै रासायनिक मल जस्ता वस्तु खरिद गर्न त्यति सजिलो छैन। एक वर्षमै रासायनिक मलको मूल्य 3 गुणासम्म बढ्यो। गत वर्ष 11 अर्ब रुपियाँले 4 लाख टन मल आयात गर्न पुगेको थियो। अहिले 15 अर्ब रुपियाँ बजेटबाट 2.5 लाख मेट्रिक टन मल पनि खरिद गर्न सकिँदैन। समयमै निर्णय गर्न नसक्दा झन पछि झन महँगोमा किन्नु परेको हो। बजार विश्लेषण गरी निर्णय लिन सक्ने क्षमता सार्वजनिक संस्थानका प्रमुखहरूसँग छैन। ठुलो जिम्मेदारी चाहिँ के हुन्छ भने नेतृत्व तहकै हुन्छ र त्योभन्दा माथिल्लो जवाफदेही भनेको नेतृत्व चयन गर्नेको हुन्छ। नेपालमा सबैभन्दा ठुलो दोष भनेको मैले देखा चाहिँ नेतृत्व चयन गर्ने अधिकार जसले छ त्यो अधिकारीले कहिले पनि संस्थाको हितमा सोच्दै सोचेन। सरकारले रासायनिक मलमा स्वचालित मूल्य प्रणाली लागू गर्न सकेको छैन, न त किसानको वर्गीकरण नै गर्न सकिरहेको छ। हरेक वर्ष जस्तो यो वर्ष पनि मलमा जिन तिन गर्जो टार्ने काममा मन्त्रालय सीमित छ। चाँडै हामीले चाहिएको कारणले भारत सरकारले कमसेकम हामीलाई यो समयमा हामी चाँडैभन्दा चाँडै यो एजिटी सुरु गरिदिएको भए गर्नुपर्छ, त्यसमा हाम्रो प्रयास छ हैन। निजी स्तरबाट सामान ल्याउँदा समस्या नपर्ने तर सरकारी प्रक्रियाबाट ल्याउँदा जहिले पनि महिनौँ लाग्ने गर्छ। मल आयातमा सरकारी औपचारिक प्रक्रियाका कारण कम्तीमा 7 महिना लाग्ने गरेको छ। यसमा सुधार गरी मल र बिउ सहज उपलब्धताका लागि कम्पनीको नेतृत्वमा क्षमतावान मानिस पुग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज भएको पहिलो खेलमा मनाङ मर्साङ्गी र सङ्कटा क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। हार नजिक पुगेको मनाङले अतिरिक्त समयको अन्तिम केही सेकेन्ड बाँकी रहँदा बराबरी गोल गर्न सफल भयो। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलमा मनाङ 2 पटक पछि पर पनि खेलमा फर्किँदै आफ्नो अपराजित यात्रा कायम राख्न सफल भयो। पहिलो हाफको 32औं मिनेटमा सङ्कटाले अग्रता लियो। लक्ष्मण रुचालको फ्रीकिकमा निरज बस्नेतले आकर्षक हेड गर्दै टिमलाई अग्रता दिलाए, तर उनको अग्रता लामो समय टिकाउन भने सङ्कटा असफल रह्यो। 3 मिनेट नबित्दै मनाङले खेलमा बराबरी गरेको थियो। मनाङका लागि पूजन उपरकोटीको फ्रीकिकमा ओलाओले अफिजले आकर्षक फ्लिप गरेपछि दयानन्द सिंहले गोलमा परिणत गरेका थिए। त्यसपछि दुवै टिमले केही अवसर सिर्जना गरे पनि गोल गर्न भने सकेनन्। दोस्रो हाफमा दुवै टिम आक्रामक बन्दै गोलको प्रयास गरेका थिए, तर सङ्कटाका लागि 70औं मिनेटमा सब्स्टिट्युट खेलाडी उत्तम राईले गोल गर्दै टिमलाई अग्रता दिलाए। उनले फडे फोफानाको क्रसलाई सदुपयोग गरेका थिए।
त्यसपछि अधिकांश समय अग्रता बनाए पनि सङ्कटा अन्तिम केही सेकेन्ड सम्हालिन नसक्दा मनाङसँग बराबरीमा चित्त बुझाउन बाध्य भयो। बराबरीपछि मनाङको 3 खेलबाट 7 अङ्क भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नै आज भएको दोस्रो खेलमा एनआरटी र च्यासलले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलमा च्यासलले 44औं मिनेटमा रमेश बर्तोलाको गोल मार्फत अग्रता लिएको थियो। च्यासलले पाएको कर्नरमा डिफेन्डरले राम्रो क्लियर गर्न नसकेको बललाई रमेशले आकर्षक गोल गरे। उनको यो लगातार दोस्रो खेलमा गोल हो। तर दोस्रो हाफमा एनआरटी खेलमा फर्कियो। च्यासलका राजीव लोप्चनले क्लियर गर्न नसकेको बललाई एनआरटीका सब्स्टिट्युट दिपेश खलेले गोलमा परिणत गर्दा एनआरटीले खेललाई 1-1 को बराबरीमा ल्यायो। त्यसअघि पहिलो हाफमा तुलनात्मक रूपमा एनआरटीले च्यासलमाथि दबाव बनाए पनि खतरनाक आक्रमण भने गर्न सकेन। 21औं मिनेटमा अशोक थापाको क्रसलाई दर्शन गुरुङले वान्टस मिस गर्दा एनआरटीले सुरुवाती गोलको मौका चुकाएको थियो। त्यसपछिका अवसरहरू पनि सदुपयोग भने गर्न सकेन। च्यासलले भने एनआरटी विरुद्ध केही सीमित प्रयास गरेको थियो तर एक मात्र आक्रमण निर्णायक बन्यो। च्यासल विरुद्ध पहिलो हाफमा तुलनात्मक रूपमा एनआरटी हावी भयो। दोस्रो हाफमा दुवै टिमले गोलका लागि प्रयास जारी राखेका थिए तर 79औं मिनेटमा दिपेशले एनआरटीको सम्भावित हार टारे। प्रतियोगिताको तेस्रो खेलमा एनआरटीले 2 अङ्क जोड्यो। यसअघि भएका दुवै खेलमा उसले 1 खेलमा हार र 1 खेल बराबरी खेलेको थियो। च्यासलले भने 4 अङ्क बनाएको छ। उसले अघिल्ला 2 मध्ये 1 खेलमा जित र अर्को खेलमा हार भोगेको थियो। यो खेलमा रेफ्रीको निर्णयप्रति क्लबका पदाधिकारी र प्रशिक्षकले आपत्ति जनाएका थिए। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी उपकप्तान सीता राणा मगरले हङकङमा हुने महिला T20 फ्रेन्चाइजी प्रतियोगिता खेल्ने भएकी छिन्। सीता हङकङमा हुने फेयर ब्रेक इन्भिटेसनल खेल्नका लागि छनौट भएको क्विन्स इभेन्ट्स म्यानेजमेन्टले जनाएको छ। उनी विदेशी प्रतियोगिताका लागि छनौट हुने नेपालकै पहिलो महिला क्रिकेट खेलाडी समेत बनेकी छिन्। मे 1 देखि 15 तारिकसम्म हुने प्रतियोगिता अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट मान्यता प्राप्त हो। 6 टोली सहभागी हुने प्रतियोगितामा भारतकी हरमनप्रीत कौर, पाकिस्तानकी राना मीर जस्ता विश्वचर्चित खेलाडी समेत सहभागी हुनेछन्। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।